चारवटी कनिका छ श्री कृष्णको लागि यही उपहार लिएर जानु होला सुनिएको छ विष्णु भगवानका चार हात छन् भन्नु चार हातका लागि गहना पठाइदिएको छु सुदामाजी आज सुशीलाले दिएको चारमुठी कनिकाको पोको बोकेर श्री कृष्णको दर्शनको अभिलाषा बोकेर द्वारकातर्फ अगाडि बढ्न लाग्नुभयो भने यता श्री कृष्ण भगवानलाई थाहा भयो आज कयौँ वर्षको बिछोड पश्चात मेरा परम मित्र सुदामाजीसँग मेरो भेट हुनेवाला छ श्री कृष्ण भगवान बडो प्रसन्नताको साथमा आफ्नी पटरानी रुक्मिणीलाई लिएर सुदामाजीको स्वागतका लागि भनेर हृदयबाट अत्यन्तै प्रसन्न हुँदै द्वारकाको दिव्य महलमा श्री कृष्ण प्रभु आफ्ना पटरानीको साथमा रहन लाग्नुहुन्छ कृष्ण भगवान सुदामाको स्वागतको लागि बडो दर्शनको अभिलाषा बोकेर द्वारकामा रहनुहुन्छ भने उताबाट सुदामाजी भने मन मनमा कृष्ण कृष्ण जप्दै जप्दै द्वारकातर्फ अगाडि बढ्नुहुन्छ Thank you.
द्वारिका यही हो भनेका मलाई यो द्वारिकाको गेटबाट भित्र प्रवेश दिनु सुन्दर यहाँबाट भित्र प्रवेश हुन सक्दैन हजुरले ती वृद्ध हुनुहुन्छ अनि अशक्त पनि हुनुहुन्छ बरु के भिक्षाको लागि आउनुभएको भए हामी भिक्षा दिन तयार छौँ तर भित्र प्रवेश छैन म भिक्षाटनको लागि आएको होइन अरे मेरो कन्हैया यहीँ द्वारिकामा बस्छ भन्ने थाहा पाएँ म मेरो मित्र कन्हैयालाई भेट्न आएको मलाई एकचोटि भित्र जानु को कन्हैया भन्दैछ हजुरले यहाँ त कोही कन्हैया हुनुहुन्न अनि हजुरको बाल्यकालको मित्र अरे यहाँ त कोही हजुरको बाल्यकालको मित्र होइन यो हजुर गलत ठाउँमा आइपुग्नु भयो हामी माफी चाहन्छौँ हजुर यहाँबाट फर्किन सक्नुहुन्छ मेरो बाल्यकालको मित्र कन्हैया अब यहाँ आएर त्यो कन्हैयाले आफ्नो नाम परिवर्तन गरेको भए त के जानौ तर यहाँ यो द्वारिकामा नै मेरो कन्हैया बस्छ मेरो मित्र भन्ने सखा मलाई एकचोटि भित्र जानु बाबु मलाई नरुक यो प्रवेश द्वारमा बाबु यो महलभित्र त हाम्रो श्री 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 यदि भित्र जान दिनको लागि गाह्रो हुन्छ भने मेरो सन्देश तिमीहरूको द्वारिका कृष्णको ठाउँमा पुऱ्याइदेऊ त बारम्बार ब्राह्मण देवले त कन्हैया पुकार्दैछन् अनि सन्देश पुर्याइदियो भन्दैछ के गर्ने त यसरी गएर प्रभुलाई बिन्ती बिसाउने कि सोधौँ न त ब्राह्मण देव हजुर कहाँबाट आउनुभएको धेरै उज्जैनको सुधामपुरीबाट उज्जैन अनि हजुरको शुभ नाम पनि भन्नुहोस् न त मेरो शुभ नाम मलाई सबैले सुदामा भनेर चिन्छन् मेरो मित्रले पनि सुदामा भनेर चिन्छन् सुदामा ठिकै छ भ्रामे हजुर यही बस्दै गर्नु हामी गएर प्रभुलाई बिन्ती बिचार आउनेछु यदि प्रभुबाट आज्ञा भयो भने हजुर अवश्य भित्र प्रवेश गर्न पाउनुहुनेछ यही बस्नु है ब्राह्मणदेव मित्र ब्राह्मण देवता राम्रोसँग हेर है सुदामाजीको त्यो प्रेमको सन्देश बोकेर भगवानलाई निवेदन गर्न आउँदछन् तिमी हसन प्रसन्न गरिरहेका छ प्रभु हजुरलाई कसरी नातिकन मनलाई शान्त गराएर विचलित नभइकन द्वारमा एकजना वृद्ध ब्राह्मण आउनुभएको छ बारम्बार हजुरको नाम पुकार्दै हुनुहुन्छ अनि हामीले भिक्षा दिने पनि कोसिस गऱ्यौँ भिक्षा लिन मान्नु भएन अनि हजुरको नाम बारम्बार बारम्बार पुकारेर भन्दै हुनुहुन्छ बाल्यकालको परम मित्र बाल्यकालको परम मित्र भनेर भन्दै हुनुहुन्छ त्यही भएर आएको पर्छ मेरो बाल्यकालको परम मित्र अनि के अभिलाषाले लिएर आएका रहेछन् अनि तिमीले नाम सोधेनौ कहाँबाट आएका रहेछन् हामीले सोधेको थिएँ प्रभु उहाँ धेरै टाढा
उज्जैन नगरदेखि आएको भन्दै हुनुहुन्थ्यो हजुर अनि नाम नाम के बताए त उनले उहाँले आफ्नो नाम बताउँदै थिए प्रभु के कस्तो बिर्से ए हे प्रभु सुधामा हुँदै थिए सुधामा अरे ओ प्रभु मेरो मेरो मित्र सुधामा अरे मेरो मित्र कहाँ छ हट शिव कहाँ छ मलाई पनि धन्य आज हजुरको हजुरसँग मिलन म यति बस्छु नि भन्नुहुन्छ हजुर आउनुहोस् मेरो विश्राम यो यो केवल हजुरको लागि म यतै बस्छु मित्र यतै बस्छु हजुरको आगमनले यो सिंहासन मेरो लागि त सुन्ने सुन्ने लागिरहेको छ यो सिंहासन त केवल हजुर जस्तो ब्राह्मण अरे ब्रह्मनिष्ठ ब्राह्मणको लागि हो यसमा हजुरी आसन ग्रहण गर्नुहोस् कति पनि हजुरले चिन्ता नगर्नुहोस् मलाई यो ठुलो आसन यति सुन्दर महल आज म हजुरको सेवामा कति खुसी छु रुक्मिणी जब जलपात्र लिएर आउँछु सेवा गर्छु मित्र मित्र के गर्दै हुनुहुन्छ पाउको पैतालाबाट रगत आइरहेको छ के हजुरको अरे म आफ्नै हुँदा पनि हजुरले यो कुरालाई सहन गरिराख्नुभएको छ मित्र अरे मित्र धन्य हुनुहुन्छ हजुर यो कुरालाई सहन गरेर लुकाउने क्षमता हजुर यस्तो के गर्दै हुनुहुन्छ हजुर हजुरलाई भेटेपछि धन्य भयो रानी जाउ ब्राह्मणदेवको पूजनको लागि पूजाको थाली लिएर आज हजुरलाई मैले यो दरबारमा स्वागत गरेर पूजन गर्न पाउँदा साह्रै धन्य भएको छु लिनुहोस् हजुरलाई यो वस्त्रले म स्वागत गर्दैछु मेरो धर्म लिनुहोस् दक्षिणा पनि लिनुहोस् होइन आज यति ठुलो दरबारमा ब्राह्मणदेवको स्वागत गर्न पाउँदा मैले हजुरलाई
भेटी ठूल अर्पण गर्न पाएँ भने मलाई त्योभन्दा ठुलो अरू के सौभाग्य हुन सक्थ्यो। त्यही भएर मित्र म हजुरलाई अब 84 मिनट नै 56 भोग गराउने गर्नु हजुरलाई जति ग्रहण गर्न मनपर्छ ग्रहण गर्नु, म हजुरले चाहेको जति म सबै व्यवस्था गर्न तयार छु। ब्राह्मण देवले ग्रहण गर्नुभएपछि म त सारै पवित्र भएको छु। धेरै समयपछि भेट भयो, मलाई त साह्रै खुसी लाग्यो। हजुरसँग बसेर प्रसादी ग्रहण गर्दा मित्र सुधामा बाल्यकालको ती सबै दिनहरू मेरो नजर वरिपरि आइरहेको छ। मलाई त अहिले जस्तो लाग्दैछ मित्र सुधामा, गुरुकुलमा हामी सँगै बसेको सँगै खाएको मेरो नजर अगाडि आइरहेको छ। मित्र भोजन बनाएर हामीलाई खुवाउनुहुन्थ्यो है मित्र सुधामा, मित्र सुधामा। अनि हजुरले विवाह गर्नुभयो कि भएन हेर्दाखेर त्यति वृद्ध देखिन्छ मित्र सुधामा, यत्रो भएर भइसक्यो अब विवाह नगरी के बस्न सक्छ। विवाह त गरिसकेको, विवाह त गरिसकेको हो, विवाह गर्नुभयो। हजुरको नाम चाहिँ के हो त्यो मित्र? कति दिव्य नाम रहेको। अनि हजुरले पनि त विवाह गर्नुभयो कि गर्नुभयो? अब नै देखि दुईजना यहाँ देखिरहेको छु माताजी छ। मैले पनि विवाह गरेँ भन्नु पर्यो, गरिसक्नुभयो हजुर। मलाई त सम्झिनु भएन हजुरले मित्र, हजुर कहाँ र बस्नुहुन्थ्यो नि मलाई थाहा थिएन। त्यही भएर खबर गर्ने होइन, मनभरि थिए सम्झना त थियो तर खबर गर्न पाइनँ। म रानीलाई दर्शन गराउँछु, आऊ रुक्मिणी ब्राह्मणदेवको दर्शन गर। तिमी जेठी रानी अब माइली होइन होइन, मैले त कति गरेँ गरेँ, म आफैले थाहा छैन मित्र सुधामा। यिनी त जेठी रुक्मिणी अनि सत्य भावा भद्रा लक्ष्मणा कालिन्दी मित्र विद्या गरेर दरबारमा त जम्मा अहिले आठवटा मात्रै मेरो सेवाको लागि छ। भन्दैछु त मैले कति गरेँ गरेँ, कति गर्नुभएको मैले अब कति भन्न, धेरै त गरिनँ, त्यो थोरै 16,108 मात्र गरेँ मित्र सुधामा। 16,108 बिहार नचक्र हो, कसरी बिहा गर्नु प्रभु? मागेर हो भगाएर हो प्रभु? मागेर हो कि भगाएर? हे मित्र मैले मागेर पनि होइन भगाएर पनि होइन, कसरी सबै मैले वंशीनाद गरेपछि सारा गोपिनीहरू लत्थ परेर मेरै पछि लागेर आउँथे। अनि मैले घर जाऊ भनेर गाली गर्दाखेरि पनि कोही पनि घर जान मान्थेन, नमानेपछि सबैजनालाई मैले नै राख्नै पर्ने गरेँ। होइन होइन होइन, वंशीको नादमा सबै मोहित भएर आएको हो, होइन हजुरलाई त बम्पर उपहारै परेछ मित्र। अनि भाउजू हुनुहुँदो रहेछ, के अरे भाउजूले पक्कै पनि केही न केही मेरो लागि कसैले त पठाउनु भयो कि होला नि? हजुरले अघिदेखि देखिराख्नु भएको छ, हातमा झोलीमाला छ, एउटा लौरो छ, अरू के छ त हेर्नुहोस् न, मैले केही छैन त हजुरलाई भेट्न मात्र केही छैन लिएर। मलाई थाहा छ मित्र सुधामा, पक्कै पनि केही कसैले पठाउनु भएको छ, हजुरले झुटो बोल्दै हुनुहुन्छ। मलाई एउटा कुराको याद आयो कि
त्यतिखेर हामी सानोमा संविधा लिनको लागि जङ्गल गएको थियौँ, त्यतिखेर ठुलो पानी परेको थियो, घनघोर पानी परेको बेलामा अनि हामीलाई कति धेरै भोक लागेको थियो, अनि हजुर एउटा ठुलो वृक्षको छेउमा गएर बस्नुभयो पानीको ओत लागेर, अनि त्यतिखेर हजुरले लुकेर चना खानुभएको थियो। त्यतिखेर मैले मित्र सुधामा हजुरले के खानुभएको भन्दा हजुरले के होइन चिसोले साह्रै कठिङ्रिएर काँपको आवाज आएको भनेर भनेर झुटो बोल्नुभएको थियो नि। हो त्यस्तै अहिले पनि हजुरले केही झुटो बोल्ने हुनुहुन्छ, पक्कै पनि कसैले पठाउनु भएको छ। पुराना कुरा नगर्नुहोस् न, बाल्यकालका कुरा हुन्, अहिले त मैले साँच्चै भनेको ल्याएकै छैन, ल्याएको भए आफूले टक्राइहाल्छ त होइन। अघि नै देख्यो हजुर अप्ठ्यारो गरेर बस्दै हुनुहुन्छ, के भयो हजुरलाई? कहाँ चोट लागेको छ? म ठिक बनाउँछु हजुर, उठ्नु त एकचोटि, हजुर उठ्नु त, मलाई पक्कै विश्वास थियो अहिले पनि मित्र सुधामा बोल्दै हुनुहुन्छ भनेर, किनकि हजुर यति दयालु हुनुहुन्छ, यति माया हुनुहुन्छ। सारा जीवन सुदामाले मेरो पूजा गरे, आखिर केही मागेर आज त मैले सुदामाको दुःख हर्नै पर्छ भनेर भगवानले एक मुठी कनिकालाई ग्रहण गर्नुहुन्छ। एक मुठी कनिकाको भरमा प्रभुले पृथ्वीका सारा सुख र धन सुदामाको राज्यमा पठाइदिनु भयो, फेरि प्रभुले स्वर्गीय सुख पनि सुदामालाई दिन्छु भन्दै दोस्रो मुठी ग्रहण गर्नुहुन्छ। सुदामाको भक्तिमा पागल भएर प्रभुले अब लक्ष्मीलाई पनि होइन अत्यन्तै मिठो थियो, त्यही भएर यो मिठो सुगन्धितमा फुलेर मैले सबै खाने विचार पो गरेको थिएँ। ल ठिकै छ, ल यो तिमी लिग अनि सबैजना मिलेर अलिअलि बाँडेर खाऊ है, सबैजना झगडा नगरिकन बाँडेर खाऊ नि फेरि। ल ओहो मित्र हजुर निधाउनु भएको घरको याद पनि धेरै दिन भयो, आफ्नो याद आइपुग्छ बच्चाको पन्ध्र मिनटको पनि याद आयो, त्यसैले यसो याद गरे पनि मित्र आएको जम्मा एक हप्ता त बित्दैछ नि, घरको याद त्यो सताएर के भयो, अझै दुई चार दिन बसेर जाउँ न, यहाँ पो एक हप्ता बस्यो, आएको हिँडेको त कति दिन हो कति दिन हो, अब जानुपर्छ मलाई बिधा दिनुहोस्, हजुरले कति चिन्ता नगर्नु, अब बिस्तारै भए पनि म अब उतैतिर हाल्न, राम्रोसँग जानु एकचोटि गला मिलाउ राधे प्रभु हजुर मित्र सुधामा पर्खनुहोस् त पर्खनुहोस् पर्खनु त यता हेर्नु त हजुर जाने बाटोमा घनघोर जङ्गल छ, धेरै लामो जङ्गल छ, त्यहाँ त बाघ भालुको डर छ अनि त्यहाँ त चोरको पनि डर हुन्छ, हजुर यति सुन्दर वस्त्र लगाएर जानुभयो भने हजुरलाई त त्यहाँका चोरहरूले लुट्न सक्छन्, त्यही भएर म आउँदाखेरि लिएर आउँला, खाइदिनुहोस् यो यो रातो वस्त्र मै राख्छु अहिले दिनुहोस् त मित्र, त राम्रोसँग जानु है एकचोटि
चिन्ता नगरी जानुस् अब म उतैतिर आएर भेट गरौँला अनि भाउजूलाई पनि राधे श्याम भनिदिनुहोस् है ल हुन्छ भनिदिउँला तै है ऐश्वर्यहरू सुदामा पुरीमा पठाइदिइसक्नु भएको थियो सुदामाजी भगवान्को कृपाबाट अन्जान हुनुहुन्थ्यो आफ्ना घरमा रहेका लाला बालाले केही माग्लान् भनेर सुदामाजी घर घर भिक्षाटन गर्दै अगाडि बढ्नुहुन्छ अगाडि हजुरको जस्तो जीवन सबैको होस् भन्दै सुदामाजीको जय जयकार गर्न लागे र महिमाको गान गर्न लाग्दछन् श्री कृष्ण चन्द्र भगवानको अन्त्य गरौँ छ दलित्रता है कति दलित्रतामा बाँचेका छौँ कहिलेकाहीँ दलित्र भावहरू आउँछ नि त्यसको निवारण केबाट हुन्छ आज सुदामालाई दान गरेर हुन्छ तयारी भएर यहाँले दान पनि दिँदै गर्नुहोस् र यता सम्मान गर्ने दान विदाताहरूलाई म अब स्वागत गर्दछु न्यानु चौधरी एउटा भजन कलाकार साथीहरूसँग इधर पे सुदामा परिवा गया है इधर पे सुदामा परिवा गया है समझ प्रेम भावना ताली बजाने दे हो नजर पे है पगड़ी नजर पे है नामा करके कह दो किधर पे सखावत नसीबा गया है इधर पे सखावत नसीबा गया आसन ग्रहण गर्नु भएको छ सिंगरी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष भुवन चौधरीज्यूको बाजे छोरा न्यानु चौधरी बुहारी श्यामती चौधरी नाति नातिनी बुहारी भुवन चौधरी सिगरी सुनिता चौधरी सिगरी किरण चौधरी भूमिका चौधरी पनाति आशिक चौधरी विवेक चौधरी विज्ञान चौधरी सिगरी पनातिनी सज्ञा चौधरी लगायत सम्पूर्ण चौधरी परिवारको उत्तर उत्तर प्रगतिको कामना गर्दै जोरदार ताली बजाउँदै उहाँहरूलाई स्वागत गरौँ र विशेष भूमिका निर्वाह गर्नुभएको छ सुरुको दिनमा मैले आएर प्रस्ताव गर्दा उहाँ अध्यक्ष जो समक्ष नै यहाँ यसरी हामी अगाडि बढ्नुपर्छ भनेर केही प्रस्ताव गरे उहाँहरूले सहजै स्वीकार्नु भयो यस्ता भगवान्का भक्त राजाका नाति जोरदार ताली बजाउँदै जय होस् है भुवन चौधरीलाई आगामी दिनमा पनि यो मन्दिरलाई सानो योजना नलिनुहोस् सानो लिँदै नलिनुहोस् मैले आग्रह गरेको छु त्यो जमिनलाई पहिला वातावरण मिलाउने त्यसको साथ सानो उद्देश्य लिने नै होइन नसके के भयो पिल्लर हाल्ने जग हाल्ने छोडिदिने अलपत्र भएपछि फेरि भक्त आइहाल्नुहुन्छ है हामीलाई केलाई त्यो चार महिनामै निर्माण सक्नु परेछ र एक वर्षमै किन सक्नु परेछ र हामी सुरु मात्रै गरौँ हामीले अत्यन्तै ठुलो विशाल सुरुवात गर्नेछौँ त्यस पश्चात हाम्रो मन्दिर एक पवित्र पुण्य ठुलो विशाल दाङकै नमुनाको मन्दिर बनाउने बनाउने हो कसले बनाउने बनाउनेले हात उठाउनुहोस् त बनाउनु मन छ विश्वमा चिनाउने बनारीलाई दाङको तुलसीपुर बनारीलाई विश्वमा चिनाउने हो भने सानो उद्देश्य लिने नै होइन कैलाश धाम भनेको कहाँ सानो हो र होइन विशाल हो कैलाश धामको निर्माण गर्ने र सारा विश्वका मानिसहरूले एकपटक दर्शन नगरी हुँदैन भनेर चर्चा गर्ने अनि नारदको काम त म गरिहाल्छु नि किन फेरि गर्नु है देशभरि नारदको काम मैले गर्छु फेरि गर्नु पर्दैन नेपालका
75 जिल्लासँग मेरो सम्मान्य छ, अब त 77 भइसक्यो। 77 जिल्लासँग मितेरी साइनो छ, 77 जिल्लाका आमा बुबा दिदी भाइ दाजु बहिनी सारासँग सम्मान्य छ। उहाँहरूलाई लुन हो हाम्रो कैलाशमा एकपटक जाउँ भनेर जारी गरियो भने यहाँ खचा खचानी त विकास भइहाल्ने। सारा नेपालका भक्तहरूलाई यहाँ ल्याउने माध्यमहरू जोडौँला, यदि यहाँहरूले सम्झिनु भयो भने बिर्सिनु भयो भने त मैले पनि बिर्सौँला है। यसो बेला बेलामा भक्त चाहिरहनु भयो भने होइन सबैले एकदमै यहाँहरूले चाहिँ जोरदार ताली बजाउँदै आदरणीय श्रद्धालु भक्तजन हाम्रो काम के हो भने अब जस्तै पर्सि म यहाँहरूलाई आग्रह गर्छु, निमन्त्रणा पनि गर्दछु, यही फागुन महिनाको 13 गतेबाट अभियानको 63 अनुष्ठान काभ्रे जिल्लाको पेथानचोक छत्रे खरिक पाटी खर्क भन्ने ठाउँमा हुँदैछ। म चुले निम्तो गर्छु है, सबै आउनुहोला। काभ्रे जिल्ला काठमाडौँबाट हाराहारी 36 किलोमिटर पूर्वपट्टि पर्ने बनेपाबाट पनौती, पनौतीबाट खोपासी, खोपासीबाट ढुङ्खर्क जाने बाटोको पिच्छ भागमा पर्छ। यहाँहरू सबैलाई उपस्थित भइदिनु हुन म हार्दिक निमन्त्रणा पनि गर्दछु। त्यसपछिका धेरै कार्यक्रमहरू छ, अब म क्रमबद्ध यहाँहरूलाई जानकारी गराउँला, समय छैन। अनि फेसबुकहरू यहाँहरूले चलाउनुहुन्छ भने यहाँहरूले खोजी गर्नुहोस्, त्यो भित्ताभित्तामा टाँसेको पर्चा पम्पलेट निमन्त्रणा कार्डमा त्यहाँ फेसबुक आइडीहरू दिएको छ, अनि हाम्रो संस्थाको मेल इमेल आइडीहरू छ। यहाँहरूले त्यस माध्यमबाट पनि सम्पर्क गरेर कहाँ कहाँ के हुँदैछ भनेर चिन्तन गर्न सक्नुहुनेछ भन्दै म यस्ता पवित्र व्यक्तित्व जसले मन्दिर निर्माणको लागि व्यवस्थापन समितिको अध्यक्षको भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई भगवान् कृष्णले अझै धेरै शक्ति ऊर्जा थप्दै जाउन् भन्ने शुभकामना अर्पण गर्दै, उहाँले एउटा उद्योगको पनि शुभारम्भ गर्नुभएको रहेछ, विष्णु फर्निचर उद्योग। जोरदार ताली बजाउनु है, विष्णु फर्निचर उद्योग के के छ त्यहाँ? काठबाट निर्माण हुने सोफा, पलङ, दराज होइन, टेबल, कुर्सी के के चाहिन्छ सब सामग्रीहरू अब कहाँ पाइँदो रहेछ भन्दा ठ्याक्कै भुवनजीलाई भेटेपछि चट्ट मिलिहाल्छ, डिस्काउन्ट छ है, फेरि सबैलाई डिस्काउन्ट, विशेष डिस्काउन्ट। भागवतका भगवान् भागवत भगवान्मा समर्पित हुने भक्तहरूलाई धेरै पैसा लिनु हुँदैन, अत्यन्तै डिस्काउन्ट गरेर उहाँले दिनुहुनेछ। सबैजना जानुहोला, यो कहाँनिर छ त भन्दा घोराई तुलसीपुर रोड मा रहेको ओम शान्ति सिनेमा हलको नजिकै छ रे ल, यहाँ फर्निचर सम्बन्धी सम्पूर्ण सामग्री पाइन्छ, सबैले आएर खरिद गर्नुहोला। र म भागवतमा गुरुजीले भनेर आएर किन्न आएको भनेपछि विशेष डिस्काउन्ट गर्नुहोस् है, हुन्छ ल, हुन्छ भन्नुभएको छ, सबैजना त्यहाँ जानुहोला भन्दै जोरदार ताली बजाउन उहाँले सही गर्नुभएको छ। अहिले यो सम्पूर्ण चौधरी परिवारको राजाको रूपमा रहनुभएका आदरणीय व्यक्तित्व उहाँहरूबाट सही प्राप्त भएको छ रो 35,555 रुपियाँ। जोरदार ताली बजाउँदै जय जय होस्, मङ्गल होस्, कल्याण होस्, परिवारमा सुख शान्ति र समृद्धि आँटेका सम्पूर्ण कार्यमा भगवान् कृष्णको कृपा, यस्ता ज्ञानमा आएकीमा गएर दान गर्ने धनको घरमा कहिले पनि कमी नहोस् भन्ने शुभकामना व्यक्त गर्दै मुक्ति प्रसाद पोखरेलज्यू र उहाँलाई सभा नायकको आसन ग्रहण गर्नुहुने पनि म आग्रह गर्दै मुक्ति प्रसाद पोखरेलज्यू 13,501 रुपियाँ, यसै गरी स्वर्गीय यसै गरी आजको आनन्दको जय हो, हजुरहरू अन्यथा भाव नराख्नुहोस् है। आज हामी दिउँसम्म जतिलाई सम्मान गर्छौँ यदि कोही छुट्नु भयो भने आज बेलुकाको प्रसङ्गमा पनि यहाँलाई हामी सम्मान गर्ने गर्नेछौँ र आयोजक कमिटी समक्ष म अनुरोध गर्दछु बेलुकाको समयमा पनि काउन्टरलाई खुल्ला गरेर व्यवस्थित तरिकाले राखिदिनु हुन आग्रह गर्दै ओम प्रकाश रिजालज्यू 1,255 रुपियाँ, जोरदार ताली बजाउँदै मण्डपमा स्वागत गरौँ। त्यसै गरी कुलराज पोखरेल, नरहरि बनहरी निवासी, यसै गरी स्वर्गीय पिता सिखिराम पोखरेल, रिखिराम पोखरेल, यसै गरी स्वर्गीय माता हेमा कुमारी पोखरेल, Oh,
कृष्णचंद्र भगवान को सिंह लक्ष्मी होली भंडारी को सुख शांति समृद्धि को कामना करते 10,101 रुपया सहयोग अर्पण करने भएको सम्बोधनदार तालिबाजुले मण्डलमा स्वागत गर्न चाहन्छु सिगरी सहयोग को भावना लिए त्यति बेला सबैको चिर परिचिन हामी सबैले फुट्दैछ भोलि पक्कै पनि फुटाउनु हुनेछ हामी भगवान्सँग कामना गर्दछौँ यो यज्ञमा बिहानदेखि बेलुकासम्म पूजाको थाली रोप्नुपर्छ कि दानदातालाई दान गर्नको निमित्त प्रेरित गर्नुपर्छ कि अथवा हामी सबैलाई एउटा सूत्रमा ल्याउन ठुलो भूमिका निर्वाह गर्नुभएको छ जोरदार ताली बजाउँदै म सावित्रा रिजालजीलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँको ठुलो अथक प्रयास त्यस्तो पुत्र जन्माउनु भएको छ जसले आर्थिकदेखि यो यज्ञलाई यहाँसम्म ल्याउनको निमित्त सारा कार्यहरूमा निरन्तर कतै हतोत्साहित नभई निरन्तर रूपमा यो यज्ञ गर्नुपर्छ यस्ता यज्ञबाट समाजको रूपान्तरण हुन्छ भन्ने कुरामा कम्मर कसेर लाग्ने छोरा जन्माउनु भएको छ महेश रिजालजीलाई पनि म यति बेला सम्झन चाहन्छु जोरदार ताली बजाउँदै धन्यवाद व्यक्त गर्नु त्यसरी यस्ता आदरणीय व्यक्तित्वहरूले सजिएको यस यज्ञ मञ्च आज यो बनहरी शास्त्रीलाई सँगै देख्दा भेट्दा र यहाँ बस्दाको अर्कै खालको अनुभूति भएको छ उद्धवजीलाई यहाँ देख्दा उहाँको बोली सुन्दा साँच्चै अब यहाँ
एउटा नयाँ कार्य सुरु भएको मैले पनि अनुभव गरेको छु। मलाई यहाँका साथीहरूले धेरै माया गरेर यहाँसम्म पुर्याउनु भएको छ। म यसको लागि म भगवान्सँग तपाईँहरूसँग र यहाँका गुरुज्यूहरूसँग प्रार्थना गर्छु। हामीले यो ठाउँ बनाउनको लागि, यो ठाउँलाई अगाडि बढाउनको लागि म तपाईँहरूको हरेक पाइलामा सँगै छु। हिजो पनि म विकासको कुरा गर्ने बेलामा तपाईँहरूसँगै थिएँ, आज पनि म तपाईँहरूसँग छु। अघि भर्खर उद्धवजीले भन्नुभयो बाटोको अवस्था, बाटो तलबाट हामीले बनाउन सुरु गरिसकेका छौँ। मैले आशा गर्छु अर्को वर्ष आउँदा उहाँले बिचमा हिँड्न पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हामी सबै हिन्दूहरू हौँ, हिन्दूहरूको निकै ठुलो आस्था भगवान्माथि छ। हामी राजनीति गर्छौँ, राजनीतिभन्दा पनि माथि धर्म छ। हामी धार्मिक कुराहरूमा आज सबै जात जाति एक ठाउँमा उभिएका छौँ। पहिले यहाँ कुनै कानुन थिएन, अहिले हामीले सँगै पुलिसहरू देख्छौँ, सँगै कारागारका कुरा गर्छौँ, अरू थुप्रै कुराहरू कानुन र न्यायका कुरा गर्छौँ, अदालतका कुरा गर्छौँ। हिजोको अदालत भने पनि धर्म थियो, हिजोको न्याय भने पनि धर्म थियो। धर्मले नै मान्छेलाई नैतिकता बनाउँछ। हामीले हिजो धर्मले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन जसरी हामीलाई सिकाइयो, त्यही धर्मले गर्दा हामी आज यहाँ आइपुगेका छौँ। नेपालका कानुनहरू बनेका छन्, विश्वको कानुनहरू बनेका छन्। त्यसैले तपाईँहरू हामी सबै धर्मसँग जोडिएको छौँ। आज तपाईँहरूले जुन महायज्ञ गर्नुभयो, श्री भागवत महायज्ञ हामीले जुन सुरु गरेका छौँ, त्यसको लागि म यहाँको सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा हामी सभासद हौँ, हामी धेरै ठाउँ जानुपर्छ। म व्यक्तिगत रूपमा अहिले 25,000 दिने तपाईँहरूलाई घोषणा गर्छु। तर यसको सँगै तपाईँहरूलाई यो मन्दिर बनाउन, यो ठाउँ बनाउन पैसाको कमी नहुने पनि वचनबद्धता प्रकट गर्न चाहन्छु। तपाईँहरूलाई यो मन्दिर बनाउनको लागि चाहे केन्द्र सरकारबाट होस्, चाहे प्रदेश सरकारबाट होस्, तपाईँहरू प्लान बनाउनुहोस्। म तपाईँहरूलाई सहयोग गर्न र त्यो पैसा यहाँसम्म पुर्याउन म तयार रहेको कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। तपाईँहरूले गरेको माया ममता र उहाँहरू जस्तो विद्वानहरू लाग्नुभयो भने यो ठाउँ बनाउन त्यति गाह्रो छैन। हरेक कुरा हामी सँगै मिलेर गर्नुपर्छ, सँगै मिलेर अगाडि बढ्नुपर्छ। यो ठाउँ बनाउन, यो ठाउँको विकास गर्न र यो ठाउँमा धार्मिकको सँगसँगै अरू विकासहरू पनि यो मन्दिरले ठुलो योगदान पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। पुनः तपाईँहरू कहाँ पुर्याउन चाहन्छु। यहाँ दुईजना विद्वानहरूको अगाडि मैले धेरै बोलिराख्नुपर्ने केही पनि छैन, किनभने उहाँहरू जस्तो विद्वानहरूको अगाडि हामी राजनीति गर्नेहरूले भन्दा उहाँहरूको विद्वतामा हामी विश्वास गर्छौँ। उहाँहरू विकासमा लाग्नुभएको छ, यो ठाउँको विकास हुनु नै उहाँहरूको ठुलो योगदान लिएको छु। उहाँहरूको आशीर्वाद सधैँ पाइराख्ने आशा र विश्वासको साथ पुनः तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। यो मन्दिर बनाउनको लागि पैसाको कमी हुन दिने छैन भन्ने कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद। तिनवटै वचनबद्ध हामीलाई गर्नुभएको छ र उहाँको यात्रा आजकल है नेतृत्वमा बसेर कार्य गर्दा मैले भन्ने गरेको छु, फुलको माला लगाए पनि भित्री कुरा काँडाको माला उहाँहरूले लगाउनु भएको छ। यो अव्यवस्थित 20 वर्षदेखि अस्त व्यस्त भएको देशलाई अब प्रतिनिधिहरू, नयाँ नयाँ प्रतिनिधि जनताहरूबाट अगाडि बढाएर देशको विकास गर्ने क्रममा पक्कै पनि त्यो 20 वर्षदेखि अव्यवस्थित भएको बानीलाई व्यवस्थितकरण गर्नको निमित्त निकै गाह्रो छ र पनि त्यो सङ्घर्षमा लागिरहनु भएको छ। म भगवान्सँग कामना गर्छु अत्यन्तै सहज तरिकाले यो दाङलाई र आफ्नो क्षेत्रलाई नमुनाको क्षेत्र बनाउने शक्ति भगवान् कृष्णले कृपा बर्साउन् भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। र यही क्रममा उहाँको उपस्थिति सँगसँगै म केही दानवीरदाताहरूलाई मण्डपमा स्वागत गर्नेछु। विशेष दानवीरदाताहरू हुनुहुन्छ जो चाहिँ भूमि हेर्नुहोस् त, भूमि जस्तो कुरा दान दिएर यो मन्दिर निर्माण गर्ने
वरिपरिको क्षेत्रलाई सर्वप्रथम त भूमिको आवश्यकता छ होइन, त्यो भूमि अर्पण गर्ने दानवीरदाताहरू हामी समक्ष हुनुहुन्छ। म भूमि दानवीरदाताहरूलाई क्रमबद्ध मण्डपमा स्वागत गर्नेछु। उहाँहरू सरासर आएर त्यो सम्मान पत्र ग्रहण गर्नुहुनेछ भन्दै नरवीर चौधरीज्यू, नरवीर चौधरी जोरदार ताली बजाउँदै उहाँलाई हामी अगाडि मण्डपमा स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँ यस्तो चौधरी हुनुहुन्छ जसले अहोरात्र सायद घरमा उहाँले धेरै छाकहरू मान खान पाउनु भएन, मैले देखिरहेको छु। म यहाँ आएका दिनदेखि आजसम्म अझ उहाँले भन्दै हुनुहुन्छ भोलिसम्म पनि म लाग्नेछु भन्दै, बिचरा उहाँको 11 धुर जमिन छ, जम्मा 11 धुर जम्मा जमिन छ, तर पनि उहाँले त्यो अवस्था होइन, त्यो धनले गर्नु भएन, त्यो वास्तविक नाग प्रकट स्थल भएको स्थान भूमि दान गर्नुभएको छ। जोरदार ताली बजाउँदै उहाँले 3 धुर जग्गा हामीलाई भूमि दान गरेर अर्पण गर्नुभएको छ। स्वर्गीय पिता दिलुलाल चौधरी दिलुलाल गर्नुभएको छ, नरवीर चौधरी, श्रीमती गुमनी चौधरी, सिगरी जेठो छोरा बुहारी भुवन चौधरी, बसन्ती चौधरी, सिगरी कान्छो छोरा बुहारी सुभन चौधरी, रीता चौधरी छोरा कमला चौधरी, ¡Gracias!
हजरती सपनी में आयो को रात माई कनालायो माया मोहन देखो जान मेरो भगवान छपुर गरै देऊ न आत्मज्ञान अझै समय बाँकी छ है विचार गर्नुस् भन्दै आजको नाम उच्च स्थानमा कसले राख्नु नि छ हामी हेर्दै जानेछौँ भन्दै भन्दै यति बेला फेरि समय रहेको छ इन्द्रा कुमारी केसी जोरदार ताली बजाउँदै उहाँको समय रहेको छ र उहाँलाई म अब भजनमा नचाउँदै नचाउँदै धुमधामसँग मण्डपमा स्वागतको निमित्तमा आगत अगाडि मण्डपमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्छु तत्सृण्वन् विपठन् विचारणवरो हत्या विमोचन् नरः तद्रूपेण च नारदाय मुने कृष्णाय तद्रू धीमहि सबैजनाले भन्नु होला सत्यम सत्यम परम परम धीमहि धीमहि कस्मै येन विभासितो यमतुलो ज्ञानप्रदीपः पुरा योगीन्द्राय ददातु नाथमगद्राताय कारण्यतः तत्सुद्धं विमलं विशोकमलं सर्वद्रष्टं यो विष्णु रात ममो पुराण पुरुषोत्तम भगवान को शांत सदाशिव जी भगवान को विघ्नहर्ता गणेश भगवान को जगत जननी दुर्गा माता को इष्ट देवताहरू को कुल देवताहरू को स्थान देवताहरू को ग्राम देवताहरू को सम्पूर्ण देवी देवताहरू को पशुपतिनाथ भगवान को काशी विश्वनाथ भगवान सुनायो महोत्साही वाला महाउद्धरी महावीर अब त्यो आर कृपया शान्त भएर कृपया शान्त भएर त्यो अभिषेकको जुन करम पात्रको जल छ नि त्यो जलले सेसन गरिदिनुहोस् त ओम देव हो शान्ति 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 आव शान्ति शान्ति वनस्पति शान्ति विश्व देव शान्ति ब्रह्म शान्ति तपो शान्ति शान्तिरेव शान्ति सामा शान्ति स्वस्ति प्रजाभ्य भनि